पुस्तौं राजनीति गरेर पनि नथाकेको बुढ्यौली पुस्ताको राजगज झण्डै चालिस वर्षदेखि अनवरत छ एउटै व्यक्तिलाई तीन पुस्ताले भोट हालिसक्यो भोट हाल्नेहरू थाकिसके तर राजनीतिका अगुवाहरूको पेट भने अझै भरिएको छैन मानिन्यौ यी व्यक्तिहरू बाँचुञ्जेल नेपालको शासन सत्ता सम्हाल्नकै लागि अवतरित भएका हुन् राजनीति विचित्रको हुँदो रहेछ सत्ता आफैमा अतृप्त हुँदो रहेछ राजनीतिक भोगको सीमा हुँदो रहेनछ जो राजनीतिमा छ त्यो सधैँ आफू केन्द्रित परिवार केन्द्रित र नातागोता समेतमा केन्द्रित रहन पुग्दा राजनीतिले देशलाई नेतृत्व गर्न सकेको छैन यतिखेर रा राजनीति अलग छ देश नेतृत्वविहीन छ हामीले बनाएको संविधानकै फलस्वरूप जन्मिएको विकृत व्यवस्थालाई हेर्दा आम जनसमुदायले संविधानमाथि नै गम्भीर प्रश्न उठाउन थालिसके जसले जतिपटक पनि राजनीतिक बागडोर सम्हाल्न पाउने संवैधानिक व्यवस्था प्राय समृद्ध देशका कानूनी संरचनाले समेत अनुसरण गर्न सकेको देखिँदैन देशले बहुदलीय व्यवस्था अपनाएको छ तर दल दल, दल जस्ता छैनन् कुन दलको के सिद्धान्त हो त्यो अब गौड बनिसक्यो जहाँ जोसँग मिल्दा पद पाउन सकिन्छ त्यो नै राजनीतिक दलको सिद्धान्त बनिसक्यो कुनै पनि दलहरूको यतिखेर कुनै स्थायी प्रतिस्पर्धी दल छैन सबैसँग सबैको सहकार्यको याचनाले दल व्यक्तिगत बाहुबलमा च्यापिएको स्पष्ट देख्न सकिन्छ मुख्य दलका चार पाँच नेताहरूको छायामा हुर्किएका जनप्रतिनिधिहरू दलप्रति भन्दा पनि ती आफ्ना नायके नेताहरूप्रति वफादार भइदिँदा संसद स्वयं सार्व हो कि होइन भन्ने गम्भीर प्रश्न खडा भएको छ विपरीत ध्रुवमा बाढिएका चार पाँच दलका मुखियाहरू नै यतिखेर सार्वभौम देखिएका छन् उनीहरूबाट नै राज्यका सबै निकायहरू प्रताडित छन् अझ भनौ विचलित छन् गएको सिङ्गो पाँच वर्ष देशको लागि अर्थपूर्ण त रहन सकेन नै देशको आर्थिक अवस्था समेत अत्यन्त कमजोर बन्न पुग्यो सीमित नेताहरूमा जन्मिएको अवसर बाद भ्रष्टाचारी प्रवृत्ति र महत्वाकांक्षाले देश सम्पूर्ण रूपमा जर्जर हुन पुग्यो अझ संवैधानिक संरचनालाई नै गिज्याउने गरी भएका सत्ता उथल पुथलले नयाँ संविधान र व्यवस्थालाई नै हास्य मजाकको रूपमा उडाइदियो तथापि संविधान त हुन गइरहेको आगामी चुनावलाई यी माथिका विकृतिहरूप्रति सचेत मतदाताले केही हदसम्म मात्रै भए पनि बुद्धि पुर्याउन सके केही न केही परिवर्तनको झिनो आशा राख्ने ठाउँ अझै बाँकी छ कि तर देशभित्र वास्तविक नागरिकको अभाव रहेको वर्तमानमा पार्टीका झोलेहरूबाट पुरानै मुखियाहरूको आदेशमा काम हुने भएकोले शक्ति र सामर्थ्यकै आधारमा लडिने चुनावबाट राजनीतिक परिवर्तनको आशा गर्नु आफैमा दुराग्रह बाहेक के नै हुन सक्ला र सिद्धान्त र रा राजनीतिलाई सही अर्थमा अंगीकार नगरेसम्म देशले काँचुली फेर्न सक्ने अवस्था छैन माउन्टेन टेलिभिजन एसडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट